उपत्यकामा अत्याधिक रूपमा ट्राफिक जामको समस्या देखिएपछि स्थानीय तहसँग सहकार्य गर्दै ट्राफिक महाशाखाले विभिन्न स्थानमा पिक एन्ड ड्रप लागू गरेको छ। राजधानी भित्रिनी र बाहिरिनी मुख्य नाका र उपत्यकाको भिडभाड हुने टुँडीखेल आसपास कोटेश्वर कलङ्की जस्ता क्षेत्रमा पिक एन्ड ड्रप लागू गरिएको हो। सरकारवालाहरूको सहकार्यमा उपत्यकाको ट्राफिक व्यवस्थापन गर्न महानगरीय ट्राफिक प्रहरी महाशाखाले यो कदम सुरु गरेको हो। हामी अहिले सम्पूर्ण यहाँ स्टेक होल्डर, निजी क्षेत्र, पत्रकार सम्पूर्ण क्षेत्रको सहयोगमा उपत्यकाको ट्राफिकलाई व्यवस्थित गर्ने प्रयासमा छौँ। हो, हामीलाई केही गाह्रो हुन्छ ट्राफिक व्यवस्थापन गर्दा, केही क्षेत्रमा केही समस्याहरू झिना मसिना देखिन्छन्, त्यसलाई बसेर नै समाधान गर्ने हो। यदि होइन भने त अहिलेको जस्तो सधैँ रहिरहन्छ। सुरुवात गरौँ न, हामी खालि सुरुवातको हामीले गर्ने प्रयास मात्रै हो यो। वर्षौँदेखि यातायात व्यवसायी र सर्वसाधारणले उपत्यकाको ट्राफिक जामका कारण भोग्नु परेको समस्यालाई समाधान गर्नका लागि चालिएको यस सकारात्मक प्रयासलाई सबै पक्षले सहयोग गर्नुपर्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको धारणा रहेको छ। हामीले दुःख पाएका छौँ, यातायात व्यवसायले दुःख पाएका छन्, ट्राफिक अवरोध खटेको छ, सडक अस्तव्यस्त छ। यसलाई यहाँको कलङ्की ट्राफिकको इन्सपेक्टर र ट्राफिक महाशाखा आज नै सिरियो साहब स्वयं आएर यो कलङ्कीलाई खुल्ला गरौँ, कोटेश्वरलाई खुल्ला गरी अस्ति कोटेश्वरमा जानुहोस्, हेर्नुहोस्, पिक एन्ड ड्रप एनएसीमा हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, चाबिलमा जान्छ युनिट, बस्तामा जान्छ युनिट, हरेक ठाउँमा जान्छ साथीहरू। तर पोजिटिभ ढङ्गबाट राम्रो कामलाई सबैले पोजिटिभ ढङ्गबाट सकारात्मक ढङ्गबाट लैजाउँ। मनलाग्दी रूपमा सवारी रोकिदिनाले र अव्यवस्थित टिकट काउन्टरका कारण उपत्यकाको ट्राफिक अस्तव्यस्त भएको देखिन्छ। यही कुरालाई मध्यनजर गर्दै ट्राफिकले अव्यवस्थित रूपमा राखिएको टिकट काउन्टरलाई सरकारवालाहरूसँगको सहकार्यमा हटाउने भएको छ। यो व्यवस्थित रूपमा चलिएको कुनै पनि टिकट काउन्टरलाई हटाउने हाम्रो अभियान होइन, तर जसले अव्यवस्थित तरिकाले सार्वजनिक स्थलमा सार्वजनिक क्षेत्र ओगटेर, बाटो ओगटेर, फुटपाथ ओगटेर, सडकमा दुर्घटना बढाउने गरी जथाभावी तरिकाले कसैले गरेका छन् त्यो चाहिँ रोक्ने हो। यति मात्रै कुरा हो। तर जो अहिले चलिराख्नु भएको छ उसलाई हटाउने हाम्रो अभियान पनि छैन, हामीले कुनै लेखेर कुनै सही गरेका पनि छैन, र त्यो यहाँ मात्रै होइन, यस्तो कार्यक्रम हामीले धेरै ठाउँमा गरेका छौँ र त्यो कहीँ हटाइएको पनि छैन। सीमित सडकमा असीमित सवारी सञ्चालन गर्नुपर्ने बाध्यता रहेकाले पिक एन्ड ड्रप अर्थात् तोकेको स्थानमा यात्रु झर्ने र चढाउने भएकाले यो सबैमा हितकारी रहेको छ। अब पिक एन्ड ड्रपको सवालमा हामीसँग सडक सीमित छन्, सडक सीमित छन्, यातायातका साधनहरू अत्याधिक बढेको कुरा हामीले भन्न पर्दैन, अझै बढ्दै नै जानेछन्। सरकारको नीति अहिले सवारी साधनहरू घटाउने नीति पनि छैन, भनेपछि हामीले सीमित स्थानबाट यातायात सञ्चालन गर्नका निमित्त पिक एन्ड ड्रप भनेको पालो सिस्टम, निश्चित ठाउँमा निश्चित तोकिएको समयमा मात्रै रोक्ने र उकाल्नेको व्यवस्था हो। त्यो गर्यो भने भोलिका दिनमा राम्रो हुन्छ भन्ने मैले अड्कल गरेको छु, अनुमान गरेको छु, र यहाँहरू हामी सबै मिलेर काम गर्नुपर्छ। काठमाडौँ उपत्यकाको सवारी व्यवस्थापनका लागि जटिल समस्याको रूपमा रहेको अपर्याप्त पार्किङ र बस पार्कलाई नै व्यवस्थित गर्नुपर्ने देखिन्छ। यसैलाई व्यवस्थित गर्नका लागि उपत्यकामा सवारी भित्रिने विभिन्न नाकाहरूमा नै बस पार्कको व्यवस्थापनमा जिल्ला प्रशासन कार्यालय काठमाडौँको सहकार्यमा सरकारले पहल सुरु गरेको हो। अहिले हामीले काठमाडौँभित्र प्रवेश गर्ने धेरैवटा नाका छन्। अब यो बस पार्क पनि एउटै ठाउँमा बस पार्क बनाएर काठमाडौँले धान्दैन, यो सबैलाई जानकारी छ। अब अहिले पूर्वबाट आउने गाडीको बस पार्क छुट्टै हुनुपर्छ, कलङ्कीबाट आउने गाडीको बस पार्क छुट्टै हुनुपर्छ, नुवाकोटबाट आउनुपर्ने गाडीको बस पार्क छुट्टै हुनुपर्छ, साँखुबाट आउने गाडीको बस पार्क छुट्टै हुनुपर्छ। यो विषयमा पनि हामीले अध्ययन गर्दैछौँ र त्यस्तो खालको जग्गा उपलब्ध भएको खण्डमा तत्त क्षेत्रहरूमा अहिलेको स्मार्ट बस पार्क त्यहाँ बनिनुपर्छ। हामीले स्थानीय सरकारलाई पनि हामीले भनेका छौँ र केन्द्रीय सरकारलाई पनि यो हिसाबमा जानुपर्छ भनेर हामीले सुझाव दिएका छौँ। सवारी साधनको व्यवस्थापनका लागि चालकदेखि यात्रु सबै पक्ष अनुशासित हुनु आवश्यक छ र ट्राफिक प्रहरीले पनि सबै सरकारवालाहरूको सहकार्यमा 3 महिने कार्ययोजना निर्माण गरी अघि बढेको हो। सवारी साधनको पार्किङ चाहिन्छ, पिक एन्ड ड्रप चाहिन्छ, काउन्टर चाहिन्छ, अनुशासित चालक चाहिन्छ, अनुशासित मजदुर चाहिन्छ, यो हामीलाई राम्रोसँग थाहा छ। हेर्नुहोस्, प्रशिक्षण कार्यक्रमहरू व्यापक यहाँहरूको घर घरमा गरेका छौँ, ओडा ओडामा लाँदैछौँ। अब कुरो के हो त भन्दाखेरि यहाँहरू हामी सबै मिलौँ, ट्राफिक नियम पालना गरौँ। ट्राफिक प्रहरीको एक्लो प्रयासले मात्रै मैले भनेका कुरा हुँदैन, यो कुरा प्रष्ट हामी हुनु जरुरी छ। यहाँहरूको सहयोग बिना ट्राफिक प्रहरी 1 इन्च पनि अगाडि बढ्दैन, योभन्दा भद्रगोल हुनसक्छ, राम्रो हुँदैन। त्यस उसले अहिले हामीले 3 महिने कार्ययोजनामा यहाँ मात्रै होइन कोटेश्वरमा सुरु भइसकेको छ। अहिले यातायात व्यवसाय महासङ्घका अध्यक्षज्यू
स्थानीय निकाय यहाँहरू सबैको सहयोगमा लागू भइसकेको छ। तपाईँले कतिको याद गर्नुभएको छ, सडक तथा पूर्वाधार विकासमा सरकारले ठूलो धनराशि खर्चाउँदै आएको छ। निजी क्षेत्रले पनि यातायातका साधन र सञ्चालनमा ठूलो लगानी गरेका छन्। त्यसैले काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकारवाला निकाय एकजुट भएर अघि बढ्नु जरुरी छ।